नागरिक छड्केमा आज हामीले सुनसरीको देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 1 मध्यवर्षाहीमा रहेको शारदा आधारभूत विद्यालयमा सभा 11 बजे पुग्दाखेरि विद्यालयको गेटबाट प्रवेश गर्ने बित्तिकै कुनै कक्षाका बच्चाहरू यहाँले ब्याकग्राउन्डमा हेर्नुभएको थियो बच्चाहरू भुइँमा पढिराखेको अवस्था छ। विद्यालयमा 8 जना शिक्षक र 222 जना बालबालिकाहरू अध्ययनरत रहेको तथ्याङ्क छ। यस विद्यालयका प्रधानाध्यापक रामलखन मेहताका अनुसार विद्यालय नियमित रूपमा पठन पाठन भइरहेको अवस्था छ। विद्यालय व्यवस्थापन समितिमा सामान्य विवाद कारणले गर्दा झन्डै 2 वर्षदेखि समितिको अध्यक्ष चाहिँ हुन सकेको छैन। तथापि 4 जना स्थानीय समुदायबाट अभिभावक भेलाबाट र 2 जना मनोनित सदस्य पनि आइसकेको अवस्था छ। यस विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ, विद्यालयमा कक्षामा पढिराखेको बच्चाहरूको समस्या के छ, समस्या समाधान गर्नका लागि विद्यालयले आफ्नै प्रयास के गरिरहेको छ र विद्यालयका बालबालिकाहरूको स्थिति र शैक्षिक गुणस्तरमा उनीहरूको भनाइ के छ त, यसै विषयमा हामीले कुराकानी गर्नका लागि कक्षा 8मा अध्ययनरत विद्यार्थी बालबालिकाहरूको प्रतिक्रिया लिन्छौँ। त्यसपछि एकजना शिक्षक हुनुहुन्छ, उहाँसँग पनि म प्रतिक्रिया लिन्छु। गुड मर्निङ। यो कक्षा 8 हो, जहाँ कक्षा 8मा 5, 2, 7, 3, 10 जना बच्चाहरूको उपस्थित रहेको छ। विद्यालयमा पढिरहेको अवस्थामा बच्चाहरूले विद्यालयको शैक्षिक गुणस्तरलाई कसरी लिएको छ, म कक्षा 8मा पढ्ने पहिलो बेन्चमा बस्ने छात्रा विद्यार्थीहरूको प्रतिक्रिया दिन्छु। तपाईँको नाम सहित यो विद्यालयको राम्रो पक्षहरू के छ, शैक्षिक गुणस्तरको अवस्था कस्तो छ, तपाईँहरूले पढिरहँदा यो विद्यालय अरू विद्यालयको भन्दा के राम्रो पक्ष अलिकति भन्नु। नाम सहित ल, नाम भन्नु। मेरो नाम माधुरी नेपाल हो, कक्षा 8मा पढ्छु, रोल 4, श्री शारदा आधारभूत विद्यालय देवानगञ्ज 1। विद्यालयमा नि अरूको भन्दा तपाईँको स्कुलमा राम्रो पक्षहरू के छ? नेपाली गाह्रो लाग्छ, मैथिली बोल्दा हुन्छ, निक निक बात छ न स्कुलमा, कति छ अरू स्कुलको तुलनामा के सब छ? क्या बजे से क्या बजे तक पढ़ाते थे? 10:30 बजे आवे थे, 1 बजे फिर आवे थे खाना खाते थे 3:30 बजे। क्या घंटे पढ़ाई थे? अथी 1 बजे से 4 घंटे, 1 बजे से 3 घंटे, मतलब 7 घंटे। हाँ सब सर आवे थे? हाँ। एक क्लास में क्या विद्यार्थी थे? 17 से 7 10 से दिया कफिल नहीं आवे सब विद्यार्थी? जना एक विद्यालय में ना जरा हेड सर में पढ़ाते हैं, लाठी रखना चाहिए। 8वीं क्लास में मारे विद्यार्थी सब करती थे ना मारे थे, गलती काम करते हैं मारते हैं। केन गलती काम मारे थे? नहीं अत पढ़ल कुछ नहीं पढ़ी तब मारे थे, कोई कागज कता मारे थे विद्यार्थी का? लपड़ लाके की, लाठी लाके की, देह पकी, मुड़ी पकी, कता मारे थे? लाठी लाके। क्या ना मारे थे? था नहीं ना? धन्यवाद। त्यसै गरी कक्षा 8 के छात्र विद्यार्थीहरूमा 3 जना हुनुहुन्छ। बहुमत हिसाबले छात्राहरूको सङ्ख्या बढी छ। विद्यालय राम्रो रहेको छात्राको प्रतिक्रिया छात्रले के भन्छ? यहाँ कक्षा 8 को पहिलो बेन्चमा रहेका विद्यालयको पोसाकभन्दा बाहिरको हुनुहुन्छ, तथापि उहाँलाई यो विद्यालयकै विद्यार्थी हुनुपर्छ भनेर म प्रतिक्रिया दिन्छु। के नाम हो? यो नाम त्यसमा म कक्षा 8मा पढ्छु। स्कुल देवानगञ्ज वार्ड नम्बर 1 मा पर्छ। स्कुलको नाम चाहिँ श्री शारदा आधारभूत माध्यमिक विद्यालय। तपाईँको आज स्कुल पोसाक छैन, हिजो शनिबार थियो, धोएर सुकाउँदाखेरि नसुकेको अवस्था हो कि भिजक भिजे भयो? भिजे भयो हो, वर्षा भएको थियो? वर्षा भएको थिएन, कपडा सुकेको थिएन। अनुशासन कतिको छ यो विद्यालयमा? धेरै छ अनुशासन। के छ? हाम्रो ड्रेसमा आउने, ड्रेसमा आउने अनि तपाईँ नै नआउने होइन? अनि यहाँका अभिभावकले के भनेको छ भने, पालहरूकै अभिभावकले कि विद्यालयमा शिक्षकहरू समय दिँदैन, 11 बजेसम्म आइरहनुहुन्छ हो, अनि घन्टी लागेको बेला पनि नआउने, गफ मारेर बस्ने। कुन कुन सरले त्यस्तो गर्नुहुन्छ? विषय मात्रै भन्दा हुन्छ, सरको नाम पत्ता लागिहाल्छ कि कुन कुन विषयको सरले त्यस्तो गर्नुहुन्छ? कहिलेकाहीँ गणित विषयको अनि नेपालीको पनि भइहाल्छ हो।
उनीहरू के कुरा गरेर बसेको हुन्छ? कहिलेकाहीँ ढिलो हुन्छ, कहिलेकाहीँ त्यहाँ बसेको हुन्छ, आउँदैन। ए तपाईँहरू भन्न जानुहुन्छ भने के भन्नुहुन्छ? तब आउँछ। कि चल आवे चाहिँ भनेर भनिदिन्छ? त्यस्तै। त्यस्तै भनिदिन्छ। अनि यो विद्यालयलाई नि राम्रो बनाउनको लागि के गर्नुपर्छ तपाईँको सुझाव भन्नुहोस् सरहरूलाई। छुट्टीमा यस्तो गर्ने, त्यो क्लास गर्ने, ड्रेसमा आउनुपर्ने। अनि तपाईँहरूले यो कुरा चाहिँ हेड सरलाई भन्दाखेरि के भन्नुहुन्छ? कि सुनवाई नै हुँदैन? ठिक छ। आज कुन विषय भइरहेको छ? अहिले विज्ञान। विज्ञान हो। सजीव निर्जीवको नि दुईवटा विशेषता भन्नु त। सजीव र निर्जीवको सजीव सास फेर्न सक्छ, निर्जीव सास फेर्न सक्दैन। अरू सजीव एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ, निर्जीव जान सक्दैन। अहिले कुन पाठ पढेको? धातु कसलाई भन्छ? मिश्रण पनि पढाइ भइसक्यो? के हो मिश्रण? मिश्रण एउटा चिज मतलब मिसाएर बन्नेलाई मिश्रण भनिन्छ। हो। शरीर र लुगालाई मिलायो भने मिश्रण हुन्छ कि हुँदैन? किनभने शरीरमा लुगा लागेको हुन्छ नि त। हो, मिश्रण हुन्छ। हो। कक्षा 8 को बच्चाहरूको प्रतिक्रिया केही जानेको केही नजानेको प्रतिक्रिया दिएको छ। एकजना अझै पनि हुनुहुन्छ तर उहाँ पोसाकमा हुनुहुन्छ, उहाँको म प्रतिक्रिया दिन्छु। तपाईँको नाम सहित नि यो विद्यालयको राम्रो पक्षहरू के छ भन्नुहोस् त। मेरो नाम अनमोल कुमार पाल हो। म कक्षा 8 में पढ्छु, रोल नम्बर 3। नाम अनमोल, रोल नम्बर 3, किताब नयाँ किन, कसैले केही भनिदियो भने हानिदिने छिन् हो। ल ठिक छ। तपाईँको विद्यालयको राम्रो पक्षहरू भन्नु त। निकाह बात सब न स्कूल के सब छै जे लोग हमरा जाके कहे स्कूल में फलना लोग स्कूल बहुत निक छै, सर सब नीक से पढ़बै छै। अब वो कहै छै निक से नहीं पढ़ाबै छै, एके बेर दुई रंग पढ़ाबै छै कि पर्दा लगाबै छै? कुनो सर सब नीक से। हाँ, कुनो मतलब कुन छ? कथी निक से नहीं पढ़ाबै छै? 2-3टा विषय नीक से नहीं पढ़ाबै। कुन विषय? एक नेपाली, इंग्लिश, गणित। हाँ, गणित तो नहीं से। और नैतिको नहीं है। छोटको विषय निक से नहीं पढ़ावे है। कौन सर पढ़ावे है सर? 2टा विषय शिव कुमार सर पढ़ावे। शिव कुमार सर कथी करे छै स्कूल? समय में आवे छै कि नहीं आवे छै? आवे छै। तो कथी नहीं पढ़ावे? क्लास में आबि के नहीं पढ़ावे छै कि क्लासे में नहीं आवे छै? तो हरेक क्लास में बताबै छै। कथी ला? ए ल धन्यवाद। यस विद्यालयमा विज्ञान विषय पढाइरहनुभएका शिक्षक हुनुहुन्छ, उहाँको संक्षिप्त प्रतिक्रिया लिन्छु। सर यहाँलाई स्वागत छ नागरिक खर्चमा। धन्यवाद। खासमा बच्चाहरूको प्रतिक्रिया सुनिहाल्नुभयो, विद्यालयको राम्रो पक्षहरू के छ श्रोता दर्शकलाई भनिदिनुहोस् न। यो लकडाउनको कारणले गर्दा विद्यार्थीहरू धेरै शिथिल भइसकेको थियो, विद्यालय आइरहेको थिएन। विद्यालय फेरि पटक खुल्ने बन्द हुने त्यस्तो अवस्था थियो र जेनतेन गरेर विद्यार्थीहरू आउन थाल्यो। त्यसमध्ये हाम्रो यो कक्षा कोठामा 17जना छ, 12-13 जना प्राय गरेर आइरहेको छ। अनुपस्थित अनुपस्थित छ। अब के कारणले छ पत्ता लगाए, अब कोही रोजगारमा कोही यता कोही धेरै कारणले गर्दा उनीहरू आइराखेको छैन। त्यस्तै छ। पढाइ चाहिँ 7 घन्टासम्म भइरहेको छ। बच्चाहरूले भनेको गणित, नेपाली, नैतिक विषय, अङ्ग्रेजी विषयको पठन पाठन राम्रो भएन। शिक्षकहरू पनि अब घन्टी लागेको बेला बाहिरै बसिदिनुहुन्छ, बोलाएर ल्याएन भने क्लासमै नआइदिने। तपाईँ उमेरको हिसाबले गर्दा मलाई लाग्छ यो विद्यालयको ज्येष्ठ शिक्षकमा पर्नुहुन्छ। तपाईँले अनुशासनलाई कसरी लिनुभएको छ र शिक्षकहरूलाई यो विषयमा सम्बन्धित छलफल गर्दा अर्थात् विद्यालय व्यवस्थापन समितिको बैठक बस्दा, शिक्षक स्टाफको बैठक बस्दा यस्तो समस्याहरूको विषयमा तपाईँले आफू पहल गर्नुभएको छ छैन? पहल त गरि नै रहेको छु। अरू उहाँहरू पनि सक्रिय हुनुभएको छ। कहिलेकाहीँ उहाँको पनि आफ्नो व्यक्तिगत कामले गर्दा
विद्यार्थीहरूको खानापिनाको मात्रा भएको थियो। एकजना शिक्षक चाहिँ बिरामीको कारणले गर्दा थिएन, तर अब अहिले सुधार छ राम्रोसँग। अनि बच्चाहरूले नि जस्तो यहाँले सुनिहाल्नुभयो, यहाँले पढाइसकेको पाठको मिश्रणको बारेमा परिभाषा त्यति स्पष्ट दिन सकेन। त्यो बच्चाले भनेको परिभाषा ठिक हो बेठिक हो शरीर र लुगाको कुरामा? अनि विद्यार्थीहरू के छ भने मतलब प्रायः गरेर हामी टास्क त दिन्छौँ होइन, टास्क दिन्छौँ, तर अब धेरै जसमा कति जान्ने पनि हुन्छ, कति नजान्ने पनि हुन्छ। अब कुटपिट अब गर्नु परेन, मायामा के अरे माया ममता गरेर भन्छु पढ्नको लागि, तापनि केही लापरवाहीहरू देखाउँथ्यो कि। तर प्रायः जसो गरेर विद्यार्थीहरू जवाब दिइराखेको छ, राम्रै छ त्यस्तो अवस्था। अहिले बच्चाले भनेको के उसले भनेको त्यो बच्चाले भनेको उत्तर ठिक थियो? उत्तर होइन, अब यो शरीरमा लुगा लगाएको छु मिश्रण छ भने चाहिँ अब त्यो के अरे विज्ञानको भाषामा त्यो भएन। यहाँले विद्यालयलाई सुधार्नका लागि सरकार, गैर सरकारी निकाय, विद्यालय प्रशासन र व्यवस्थापन समितिले के गर्नुपर्छ? यहाँ केही सुझाव छ? हामी त भन्ने हेडमास्टरलाई व्यवस्थापन समितिले भनिरहेको छु, तर सुनवाई सुनवाई त अब के छ भने व्यवस्थापन समितिको चाहिँ निकोर भइराखेको छैन, अध्यक्ष छैन। आज पनि बैठक छ, आज के हुने हो त्यस्तो अवस्था। धन्यवाद। केही भन्नै पर्ने छ तपाईँको कुरा? छैन। धन्यवाद। यो कक्षा 8को बच्चाहरूको स्थिति हेर्दाखेरि राम्रै पढिराखेको देखिन्छ, तथापि विद्यार्थीहरूमा नियमितताको विषय र शिक्षकहरूमा नियमितताको अभाव देखिएको छ। कक्षा 3मा प्रधानाध्यापक आफै पढाइरहनु भएको छ र विद्यालयको अवस्था हेर्दाखेरि यो विद्यालय नमस्ते, गुड मर्निङ, थ्याङ्क यू, सिट डाउन भएको ल। विद्यालयमा लक्ष्य लिएर पढाइरहँदाखेरि समस्या के छ? पहिला म बच्चाहरूको कतिले हेर्छु, त्यसपछि सर हेर्छहरू कुरा हेर्छु। तर आप नेपाली बुझे बुझ्दैन? हम अपने भाषा में पढ़ रहे हो तो ले तोर नाम के का ना क्या हम पढ़े छी, कति कति पढ़े छी कह त की नाम छ तोर? दीपा कुमारी का। ए सर जैसे लाठी लाने रहे छो किर्ची तोरा के डरे छ? कथी ल मारबो करे छ? क्या त मारे छ तोरा? एक बेरा कथी ल मारे छो? ए होमवर्क नहीं सर, होमवर्क क्या दिन पढ़ा दे छो तब नहीं छो तब मारे छो? सब दिन मारे छो? तो मारे छो चोट लागे छो तो डरो हो तो मारतो तब ठीक कि नहीं मारतो तब ठीक? नहीं मारतो तब ठीक ना? ले ठीक से, धन्यवाद। तोर नाम के कह त? आरती। सर लाठी लेके जाऊ तो तोरा के डर से नहीं पूछल सके छी कि पूछे छो तैयो कहे छी कि नहीं कहे छो? सर तोरा पूछला गप कहे छो? तोरा कितना मारल दीदी ना? कथी ले मारल तोरा? ए होमवर्क कथी के विषय में देना रहो सर? गणित के? ए ई तोरा आगू में छो ना, ई भाग छे ना, कैसे भाग कर ना? 7 6 एक 49 है ये तो भाग करे लग रहा क्या 749 है? हैं कथी? ये ठीक है। अथी 3 3 का गुना करते क्या आते? 3 3 को 6, 3 का 3 का जोड़ दे तब वो 6 ले। यहाँ छात्र विद्यार्थी और छात्र विद्यार्थी अगाडि हामी आउँदाखेरि लक्ष्य थियो एटा कर्ची के भने एटा कर्ची रहेन त हैं फेक ना बोला मारे तो कथी राखे छ? रसोइला के नाम छ त? ए तोरा पढले छ, लिखलो है तो कैसे ओकरा भागा करे लिखल के ना 49 से 7 लाख क्या है आंसर? 11 ना? 3 और 3 क्या है? 3 गुना 3 ठीक है। एटना स्कूल का ना निक करे खातिर की करे पड़ते पता? हाँ बच्चाहरूलाई अब सामान्य रूपमा तर्साउनका लागि राख्दा त बिग्दै होला,
र बालमैत्री वातावरण भन्छ र बच्चाहरूले एकजना बच्चाले दिएको प्रतिक्रिया अनुसार लट्ठीको कारणले गर्दाखेरि बच्चाहरूलाई आफूलाई मनमा लागेको कुरा पनि सोध्न डर लागिरहेको छ। लट्ठीको प्रयोग कसरी भइरहेको छ, त्यसको उपयोगिता र आवश्यकताको बारेमा प्रधानाध्यापक के भन्नुहुन्छ? हामीसँग प्रधानाध्यापक हुनुहुन्छ रामलखन मेहता। सर, यहाँले स्वागत छ। खासमा यहाँको कक्षा कोठामा हामी आइपुग्दा एउटा लट्ठी थियो, जुन चाहिँ बच्चाले हामी आउँदाखेरि तपाईँले फालिदिनु झ्यालबाट। त्यो बच्चाले लट्ठीको प्रयोग गर्दाखेरि हामीले सोध्न गाह्रो भयो भने राखेको छ। तपाईँ कक्षामा लाठीको आवश्यकता औचित्य के हो? खासै आज सर के भयो, शुक्रबार यहाँ साइडमा एकजना मर्छु, त्यस कारण विद्यालय चलेको र त्योभन्दा अगाडि 5-7 दिन 8 दिनदेखि कति 2-3 जना विद्यार्थी थिएन। मलाई अलिकति देखाउन मात्रै हो, खासै कुट्ने काम त छँदैछ। पढाउने बेला होमवर्क त ल्याए नल्याए तर केही न केही ल्याउँछ, मेरो विषयमा ल्याउँछ विद्यार्थी। होमवर्क ल्याएन, पढ्न आएन, त्यसका लट्ठी राख्नु। अब कतिपय शिक्षकहरूले नि यो लट्ठी राख्नुपर्छ, लट्ठी दिएन विद्यार्थीले पिटेन भने पढ्न पनि मन लाग्दैन, अलिकति यातनासहितको पढाइ हुनुपर्छ र मानव अधिकारको हिसाबले के भन्छ भने यातना रहित बालमैत्री वातावरण हुनुपर्छ। तपाईँ कुन पक्ष हुनुहुन्छ? म जति बेला पनि सरहरूलाई भनेका कुट्नु हुँदैन, लट्ठीको प्रयोग गर्दै नगर्नुहोस्। केही यस्तो समस्या आयो भने मलाई भन्नुहोस्, त्यो विद्यार्थी टेरेन केही आयो भने प्लिज बोलाउनुहोस्, त्यसलाई सम्झाउनुपर्छ। मैले मेरो भनेको अब यहाँको विद्यालयमा भौतिक संरचना हेर्दाखेरि कक्षा 8सम्मको लागि अब बाल विकास केन्द्र नहुँदा 8वटा कोठा पनि देखिन्छ र बच्चा बाहिरै पढिराखेको छ। त्यो कोठाको अभावले हो कि के भएको? त्यो सर यो बिचमा के भयो सर, शनिबार भयो, शुक्रबार बन्दै भयो, यो त्यो कोठामा अलिकति फोहोर गरिदिएको छ। अब बोलाउनु पर्छ, नजिक छैन यहाँ सर, यस्ता बुढा खबर गर्नुपर्छ। अनि बाहिरको मान्छे आएर फोहोर गर्दै जस कारणले गर्दा बच्चै गरेको हो सर। अब त्यो दिन भिडभाड थियो, साइडमा बिहे पनि थियो सर, त्यसै कारण त्यो फोहोर भयो। जस्तो त्यो बच्चाहरूको सङ्ख्या हेर्दाखेरि नि अब नेपालमा धेरै त्यस्तो विद्यालयहरू छ कि बहु कक्षाहरू सञ्चालन भइराखेको, एउटै कक्षा कोठामा 2-3टा कक्षा राखेर पढाइराखेको अवस्था। तर त्यो बच्चाहरूको स्थिति हेर्दा एक त कपडा परुने अवस्था, अर्को भनेको सिमेन्टमाथि बस्दाखेरि चिसो लाग्ने अवस्था, अर्को भनेको बाहिरको मान्छे कोही आइदियो भने सिधा उनीहरूको आँखा पर्दाखेरि बच्चाहरू तरसिने अवस्था भइदिन्छ। जस्तो यही कक्षामा पनि बच्चाहरूले एकातिर अर्को कक्षाले एकातिर राखेर बहु कक्षा चलाउन सकिन्छ। तर 2जना शिक्षकले बच्चाको सङ्ख्या हेर्दाखेरि एकदम थोरै छ, 7-8 जना बच्चाहरू मात्रै छ। त्यो गर्न नसकेको कि त्योभन्दा अगाडि पनि यस्तै समस्या थियो? छैन, त्यो कोठा सबमा छ सर, सबमा बेन्च छ। त्यो अहिले त्यो बच्चालाई केही व्यवस्था गरौँ कि म आफै जाँदै थिएँ, कतिले पकाएर रहनुहुन्छ, त्यो त्यहाँ बस्न त गाह्रो छ नि सर। अनि जुन हाम्रो 8 कक्षामा विज्ञान पढाउने सरले र विद्यार्थीहरूले के भनेको छ भने कि हाम्रो विद्यालयमा अब गणित विषय, नेपाली विषय, अङ्ग्रेजी विषयको पठन पाठन त्यति राम्रो भइरहेको छैन। सरलाई कक्षामा आउनु भन्दाखेरि 10 मिनट अर्कै कक्षामा बस्दिनुहुन्छ। त्यस्तो छ कि अनुशासन समितिको कुनै समितिहरू छ तपाईँहरूको विद्यालयमा? तर त अनुशासन पालना नगरे पनि हुन्छ। अनुशासन त पालना गर्नै पर्छ, समयमा घन्टी लिनुपर्छ, समयमा विद्यालय आउनुपर्छ, त्यो सबमा छैन सक्ने होला। यो अब विद्यार्थीको कठिनाइ खासै के भयो सर, विद्यालय त निकै दिन बन्द भयो, बन्द हुँदा हुँदै पनि बन्द भएर खुलेको पनि तपाईँको मन्सिरदेखि खुलेको छ होइन? 7-8लाई रेगुलर पढाइरहेको छ, बच्चा पनि आयो सर, बिचमा पनि हामी स्कुल खोल्थ्यौँ सर, कुनै कुनै बेला 2-4 दिन यसो हप्ता दिन चलाउँथ्यौँ, फेरि बन्द गऱ्यौँ। पढाइ कमजोर भयो सर, कोर्स त धेरै अगाडि निस्किसकेको छ तर समय कम छ। अब सरहरूले पनि अलिक छिटै तान्नुपर्छ कि त्यो अनुसारले नबुझ्न सक्छ होला कि। जस्तो तपाईँसँग कुरा गर्नुभन्दा अगाडि अब त्यो क्यामेरामा थिएन, त्योभन्दा अगाडि जुन तपाईँलाई अलिकति ब्रिफ गरेको थियो, यहाँका अभिभावकहरू र समितिकै मान्छेहरूले विद्यालयका हेड सरदेखि लिएर शिक्षकहरू अलिकति अनुशासनमा बस्दिँदैन,
10 देखि 4 बजीसम्म कक्षा कोठा लगाउँदैन, बिचमा आउने कुनै बेला जति बेला मन लाग्छ त्यति बेला जाने स्थितिको गुनासो गरौँ। अब जस्तो यो महिनैभरि तपाईँको माघ महिनाभरि सरस्वती पूजाको बेला मैले भने सरस्वती पूजा होला त्यही भएर यस्तो यस्तो भइराखेको छ। पटक पटक अभिभावकहरूले यहाँको अभिभावकहरू पाल समुदायका मेहता समुदायका अभिभावकहरूले समस्या छ भनौँ। त्यसो धेरै समस्या गरिराख्नु भएको छ कि अलिअलि झुठो कुरा मात्रै बाहिर गएको? यसमा अब बच्चाहरू छँदै हिँड्छ यहाँ। अब कुनै यस्तो काम पऱ्यो भने सरहरूले छुट्टी लेखेर गएको तर स्कुल यहाँ 3:30 बजी खाजा पनि चलिरहेको छ। 1 देखि 5 सम्म हुन त 5 हो। अब 7-8 सौको बच्चालाई पनि कसैले यसै खाजा बन्द छ भने बनिदिन्छ, 2-4जनाको खान्छ, खाना खान्छ, सबैजना खाँदैन। तपाईँको विद्यालय नै यो जस्तो आज 8जना भन्नुभयो, बच्चाहरूको स्थिति अलि अस्तव्यस्त जुन डेटमा बच्चाहरू पढिराखेको अवस्था, कक्षा कोठामा पनि पढाएको विज्ञान बच्चाहरूलाई सोद्धाखेरि मिश्रण के हो भनेर थाहा पाएन। त्योभन्दा अगाडि पाठ गइसकेको 3वटा पाठ, तर पनि त्यति थाहा पाएन। कक्षाको 8को 3 रोल नम्बर भएको बच्चाहरू नै कमजोर देखिन्छ। अब शैक्षिक गुणस्तरका लागि यहाँको आन्तरिक मूल्याङ्कन जुन छ त्यसले कसरी प्रभाव गरिरहनु हुन्छ? त्यसलाई सर अलिकति बढी मेहनत गर्नु पर्यो। अब त्यति बेला पनि अब विद्यार्थीहरूलाई सोध्न भन्नु पर्यो, सरले पनि बढी ख्याल गर्नु पर्यो। अनि बच्चाहरूको अभिभावक कति भयो स्कुल आउँदैन कहिले पनि? अनि जस्तो कोरोनाको कहर पछि नै सरकारले अहिले पाठ्यभारलाई पनि अलिकति संशोधन गरेको छ। त्यो पाठ्यभार अनुसार तपाईँहरूले कति लिइराख्नु भएको छ हप्तामा, महिनामा? पाठभार अनुसार सर यसपालि धेरै गाह्रो। अब आज सर यसै कक्षामा भाग सुरु गरेको छ आजबाट। अब सरले सोधिदिनु भन्न त गाह्रै। पाठभार अनुसार पढाउन यसपालि सर भ्याउँदैन। अनि संशोधित पाठभार आएको छ नि, संशोधन गरेर पठाइदिएको छ। त्यसमा त अलिकति विद्यार्थीहरूलाई परीक्षा पनि अब चैत भएको रहेन कि जेठमा लिने कुरा भइरहेको छ। जेठमा के भन्नु छ तपाईँको? हामी सर पढाएपछि शुक्रबार पनि स्टाफ बैठक थियो सर। संयोगवश बैठक 12:30 बजी राखेको थियो हामीले सर। कसरी यसलाई नियमित रूपमा चलाउन सकिन्छ, कसरी विद्यार्थीलाई अब एक क्रममा छ, पढाइ गर्न धेरै बाँकी छ, यो सब कुरा लिएर हामी सब बैठक राखेको थियौँ। शुक्रबार पडोसीमा अवस्था सरसफाइको अवस्था त्यति राम्रो त छैन। तथापि शौचालयको सरसफाइ के छ थोरै यहाँको पनि हेरौँ, किनभने विद्यालयबाटै बच्चाहरूले सिक्ने कुरा हुन्छ र धेरै कुराहरू सिक्नका लागि बच्चाहरूले स्कुलबाट सिक्छ। तर स्कुलकै शौचालयको सरसफाइको स्थिति के छ तेरो छ? यो विद्यालयको सरसफाइको स्थिति कस्तो छ? विद्यालय सामान्य सरसफाइमा पनि ख्याल राख्नु पर्छ। विद्यालयको बाहिर भित्र धेरै व्यवस्था छैन, टिका राखिएको छ, न यहाँ पिसाब गर्ने ठाउँ छ न दिशा गर्ने ठाउँ। बाल मैत्री हुनुपर्छ तर दिशा मैत्री भइसकेको अवस्था छ।